बागमती प्रदेश कमिटीको तर्फबाट आयोजना गरिएको यो विशेष जनसभामा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय मन्त्रीज्यूहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण नेताज्यूहरू र यो बागमती प्रदेश र त्यस वरिपरिबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने यति बेला हामीहरू लामो समयदेखिको राजनीतिक अस्थिरताबाट आक्रान्त बनेको मुलुकलाई स्थायित्व दिन चाहन्थ्यौं। आर्थिक विकास र समृद्धिबाट पछि परेको मुलुकलाई अगाडि बढाउन हामी चाहन्थ्यौं। संविधानको रक्षा गर्दै मुलुकमा अराजकतालाई अन्त गर्न चाहन्थ्यौं। त्यस उद्देश्यद्वारा हामीहरू अगाडि बढिरहेको बेलामा त्यसलाई असफल पार्ने जुन कोसिस भयो, त्यसको विरुद्धमा आज देशव्यापी रूपमा यो अभियान जारी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको विरुद्धमा एउटा ऐतिहासिक घोषणा गर्नुभयो। सम्पूर्ण चीजको फैसला गर्ने जनता भएको हुनाले ताजा जनादेशको लागि जानु पर्छ। जनताले जे फैसला गर्छन् त्यसको हामी शिरोधार्य गर्छौं भन्ने ऐतिहासिक घोषणा गर्नुभयो। हामी त्यही ऐतिहासिक घोषणालाई सफल बनाउने उद्देश्यका साथ अहिले लागिरहेका छौं। यो अभियानमा तपाईहरुको जुन उपस्थिति छ, यो उपस्थितिलाई म सल्युट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो हामीले कम्युनिस्ट पार्टीलाई एक बनायौं। हामी सबैले सोच्यौं लामो समयदेखि नेपाली जनताले चाहेको राजनीतिक स्थायित्व प्राप्त हुन्छ। हामीले सोच्यौं आर्थिक विकास र समृद्धिको बाटो खुल्छ। हामीले सोच्यौं हामीले बनाएको संविधान, नेपाली जनताले बनाएको संविधानको रक्षा हुन्छ। हामीले सोच्यौं राष्ट्रिय स्वाधीनता स्वाभिमानको रक्षा हुन्छ। हामीले सोच्यौं मुलुकमा अराजकताको जुन सिलसिला छ त्यो अन्त्य हुन्छ भनेर सोच्यौं। तर दुर्भाग्यवश त्यो सोचाइको विरुद्धमा जाने तत्त्वहरू तयार भए, जसका कारणले आज फेरि राजनीति स्थायित्वको हाम्रो चाहना संकटमा पार्न खोजिँदैछ। आर्थिक विकास र समृद्धिको कुरालाई फेरि पनि पछाडि पार्न खोजिँदैछ र फेरि अराजकता निम्त्याउने सिलसिला सुरु हुँदैछ। हामी देशव्यापी रूपमा आयोजना गरिएका यी सभाहरू मार्फत त्यस्ता प्रयत्नहरूलाई हामी विरोध गर्दछौं र तिनीहरूलाई सफल हुन दिन्नौ भन्ने हाम्रो उद्घोष फेरि यहाँ पनि हामी गर्न चाहन्छौं। हिजो हामीले पार्टी एकता गरिरहँदा भन्यौं, अब नेपाली जनताको चाहना अनुसार मुलुक अगाडि बढ्छ। हिजो पार्टी एकता गरिरहँदा हामीले सोच्यौं कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले सोचे अनुसार मुलुक अगाडि बढ्छ, तर त्यसलाई असफल बनाउने कोसिस गरियो। हिजोदेखि नै मृत्युमा, कसैको मृत्युमा जीवन खोज्ने प्रचण्ड प्रवृत्ति हावी भयो। त्यही प्रचण्ड प्रवृत्तिलाई सघाउनको लागि कुण्ठा र ईर्ष्यामा बाँचेको अर्को प्रवृत्ति, जसलाई माधव नेपालले नेतृत्व गर्नुभयो, त्यो प्रवृत्तिको गठबन्धन भयो। त्यसैको परिणाम आज फेरि मुलुकमा अराजकता सिर्जना गर्ने कोसिस हुँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूका जति पनि कुराहरू छन्, प्रधानमन्त्रीजीले भन्नुहुन्छ म ताजा जनादेशमा जान्छु। प्रधानमन्त्रीजी भन्नुहुन्छ जनताले जे फैसला गर्छन् त्यसलाई म स्वीकार गर्छु।
प्रधानमन्त्रीजी भन्नुहुन्छ जनता भन्दा ठूला अरू न्यायाधीश हुन सक्दैनन्। उहाँहरू त्यसलाई स्वीकार गरिरहनु भएको छैन। उहाँहरू निर्वाचन आयोगमा गएर धम्की दिनुहुन्छ, खबरदार चुनाव गराउला। निर्वाचन आयोगमा गएर उहाँ धम्की दिनुहुन्छ, निर्वाचनको कार्यक्रम घोषणा गरौला। यो संविधान विरोधी कुरा हो कि होइन? लोकतन्त्र विरोधी कुरा हो कि होइन? यो चीजको विरोध र भण्डाफोर गर्नुपर्ने जरुरत छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामी ताजा जनादेशमा गएर जनताले जे भन्छन्, जनताले जे निर्णय दिन्छन् त्यसलाई स्वीकार गर्न चाहन्छौं। यो अवस्था ल्याउनुमा प्रधानमन्त्रीजीले हिजो निर्वाचनको बेलामा जनतासित जे शपथ लिनुभएको थियो, जे संकल्प गर्नुभएको थियो, त्यही संकल्प पूरा गर्न खोज्दा उहाँहरूले त्यसलाई दिनु भएन। उहाँहरू 5 वर्षको लागि निर्वाचित भएको प्रधानमन्त्रीलाई बीचमै धक्का दिएर हटाउन खोज्ने, यस्तो दुष्प्रयत्न गर्ने, हिजो महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्षलाई फेरि महाधिवेशन नगरी बीचबाट हटाउन खोज्ने, यस खालका कुराहरू उहाँहरूले अगाडि बढाउनु भयो। जुन कुरा सम्पूर्ण कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, आम जनताले त्यसलाई रुचाएनन्, रुचाउँदैनन्। म यहाँहरूलाई यो सभा मार्फत ती व्यक्तिहरूलाई भन्न चाहन्छु, उहाँहरूले जुन अराजकता सिर्जना गर्न खोज्नुभयो, कम्युनिस्ट पार्टीलाई धराशायी बनाउन खोज्नुभयो, आर्थिक विकास र समृद्धिको अभियानलाई जुन किसिमले कमजोर बनाउन खोज्नुभयो, कुनै पनि हालतमा सफल हुने छैन। हामी सफल हुन दिने छैनौं। त्यो पराजित हुनु अवश्यम्भावी छ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू समक्षमा हाम्रो अठोट दोहोर्याउन चाहन्छु, संकल्प दोहोर्याउन चाहन्छु। जस्ता सुकै प्रतिकूलता आए पनि ती प्रतिकूलताहरूसित जुधेर हामीहरू मुलुकमा राजनीति स्थायित्वको लागि लागिरहनेछौं। प्रधानमन्त्री केपी ओलीले जुन अठोट र संकल्प गर्नु भएको छ, त्यो अठोट र संकल्प अनुसार हामीहरू मुलुकमा राजनीति स्थायित्वको कुरालाई निरन्तरता दिइरहनेछौं। त्यो अभियानमा हामी किञ्चित मात्रै पनि पछि हट्ने छैनौं। यो सँगसँगै आज प्रधानमन्त्री केपी ओलीले आर्थिक विकास र समृद्धिको जुन सपना देख्नु भएको छ, जुन अभियान चलाउनु भएको छ, त्यो अभियानलाई हामीहरू निरन्तरता दिन्छौं। संविधानको रक्षा, संविधानले व्यवस्था गरेका चीजहरूको रक्षाको लागि हामीहरू निरन्तर लागिरहनेछौं। मुलुकको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता र अखण्डताको रक्षाको लागि हामीहरू लागिरहनेछौं। हाम्रो यो सबैको उद्देश्य भनेको के हो भने समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन राष्ट्रिय संकल्प हो, यो संकल्पलाई पूरा गराउने हाम्रो उद्देश्य हो। यो उद्देश्यमा हामीहरू लागिरहनेछौं। तपाईहरुलाई म यही कुरा बताउन चाहन्छु। अहिले राष्ट्रिय एउटा अभियान, यो देशव्यापी रूपमा आम हडताल भनेर अहिले नेपाल बन्द गराउने जुन कुरा भयो, यो मञ्च मार्फत म त्यो नेपाल बन्द गराउने जनविरोधी कुराको म विरोध गर्न चाहन्छु र हिजो नेपाल बन्दको नाममा जनतालाई जुन किसिमले दुःख दिने कुरा भयो त्यसको निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारको मन्त्रीको नाताले तपाईहरु समक्ष भन्न चाहन्छु, हिजो आन्दोलनको नाममा अराजकता सिर्जना गर्नेहरूले श्रमजीवीहरूलाई जुन किसिमले दुःख दिए, हिजो एउटा ट्याक्सी चालक जसले जसो तसो ट्याक्सी चलाएर गुजारा गर्नु भएको थियो, उहाँमाथि जुन किसिमले सांघातिक हमला गरियो, उहाँको ट्याक्सी माथि तोडफोड र आगजनी गरियो। म यही सभा मार्फत भन्न चाहन्छु, केपी ओलीको नेतृत्वको सरकारले
त्यो सम्पूर्ण क्षतिपूर्ति गर्नेछ र त्यो क्षतिलाई पुर्ताल गर्नेछ, यो कुरा पनि म भन्न चाहन्छु। सँगसँगै हिजो ती आततायीहरूको तर्फबाट जनतालाई दुःख दिने, जनतालाई लुट्ने, अप्ठ्यारो पार्ने जे काम भयो त्यो सम्पूर्ण क्षतिको पनि हामी त्यसको सरकारले हामी क्षतिपूर्ति गर्नेछौँ, यो चिज पनि म भन्न चाहन्छु। यो सँगसँगै मैले यहाँ उपस्थित भएको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो लडाईँ अराजकताको विरुद्धमा हो। हाम्रो लडाईँ मुलुकलाई राजनीतिक अस्थिरतातर्फ लैजान चाहने दुष्प्रयत्नको विरुद्धमा हो। हाम्रो लडाईँ आर्थिक विकास र समृद्धितर्फ मुलुकलाई लैजान नचाहने, बर्बाद बनाउन चाहनेको विरुद्धमा हो। हाम्रो लडाईँ भनेको राष्ट्रको स्वाभिमान, स्वतन्त्रता, अखण्डताको रक्षा गर्नको लागि हो। हामी यो लडाईँ कुनै पनि बेलामा हामी कमजोर हुन दिन्नौँ। यो लडाईँको झण्डालाई हामी कहिले पनि झुक्न दिने छैनौँ। कमरेड केपी ओलीको नेतृत्वमा, सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सञ्चालन भएको यी उद्देश्य प्राप्तिको लडाईँ हाम्रो जारी रहनेछ। यो लडाईँलाई कुनै पनि हालतमा हामी कमजोर हुन दिन्नौँ। आजको यो उपस्थिति त्यही अठोट र सङ्कल्पको एउटा प्रतीक हो, त्यसको सन्देश हो। म यहाँहरू सबैलाई त्यस हिसाबले पनि धन्यवाद भन्न चाहन्छु। अहिले एउटा कुराले अनेक खालका प्रश्नहरू उठाइरहेको छ। यो नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक कुन पार्टी हो, कुन पार्टीले आधिकारिकता पाउँछ, यस खालका कुराहरू छन्। यो विशाल जनसभामा म भन्न चाहन्छु, कमरेड केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकतालाई कसैले पनि तोड्न सक्दैन। त्यही नेपाल कम्युनिस्ट पार्टी आधिकारिक नेकपा हुनेछ। जहाँसम्म सूर्य चिन्हको कुरा छ, म यहाँहरूलाई आज यो सभा मार्फत भन्न चाहन्छु, सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको नेकपाले प्राप्त गर्नेछ। यसमा तपाईहरू कहीँ कतै दुविधा नराख्नुहोला। हामीहरू आधिकारिक पार्टीको रूपमा हाम्रो सूर्य चिन्ह लिएर जनताको ताजा जनादेशको लागि हामी जानेछौँ। त्यसकारणले आज तपाईहरूको यो उपस्थितिमा म भन्न चाहन्छु, हामीहरूको यो लडाईँ कुनै पद प्राप्तिको मात्रै कुरो होइन। यो लडाईँ मुलुकलाई सधैँभरि अस्थिर राख्न चाहने, हिजो प्रचण्डजी नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी मिलेर चुनाव लड्यौं, बहुमत आयो, सरकार बनाउनु पर्ने बेला भयो। माओवादी र एमाले मिलेर सरकार बनाउनु पर्नेमा उहाँ गायब हुनुभयो। कहाँ गायब हुनुभयो? हामीले खोज्दै जाँदा भेट्यौं, कांग्रेसको काखमा बस्न पुग्नु भएको थियो, मधेसवादी पार्टीको काखमा बस्न पुग्नु भएको थियो। 5 वर्षको प्रधानमन्त्री हुने दाउमा उहाँले वाम गठबन्धनलाई लत्याउन खोज्नु भएको थियो। वाम गठबन्धनले बनाएको सरकार होइन, उहाँ कांग्रेसहरूको समर्थनमा 5 वर्ष प्रधानमन्त्री हुन खोज्नु भएको थियो। यो आजको परिस्थिति आउनु पछाडि हिजो देखिने रहेको अवसरवाद जिम्मेवार छ। त्यही अवसरवादको जगमा आज यो ठाउँमा हामी आइपुगेका हौं। तर उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जतिसुकै छलछाम गरे पनि, जतिसुकै षड्यन्त्र गरे पनि, जतिसुकै अपराधपूर्ण कुराहरू गरे पनि, हाम्रो लडाईँ, मुलुकमा राजनीतिक स्थायित्व प्राप्त गर्ने लडाईँलाई रोक्न सक्नुहुने छैन। आर्थिक विकास र समृद्धिको हाम्रो लडाईँ, त्यसलाई कमजोर बनाउन सक्नुहुने छैन। अराजकता सिर्जना गर्ने, संविधानलाई कमजोर बनाउने, राष्ट्रिय हित विपरीतका कुनै पनि कुराहरू हुन पाउने छैन, हामी दिने छैनौं। यो उपस्थितिले पनि यही सन्देश दिएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीलाई एकताबद्ध बनाउने यिनै मुद्दाहरू हुन्। हाम्रो लडाईँ यिनै चिज प्राप्तिको लागि हो। यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने हामी ती चिजहरूलाई सहने छैनौं। हामी ती कुराको विरुद्धमा लागिरहनेछौँ। यो चिज पनि म यहाँहरूलाई भन्न चाहन्छु। आजको यो उपस्थितिको लागि यहाँहरू सबैलाई म
हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन। आदरणीय श्रोता र दर्शक महानुभावहरू, हामीले नेपाल टेलिभिजन लगायत धेरै च्यानलबाट, धेरै अनलाइनबाट, अनलाइन टिभीबाट, युट्युबबाट यो कार्यक्रमलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ सहभागी हुनुभएका श्रोता र दर्शकहरू र घर घरमा बसेर यो लाइभ हेरिरहनुभएका सबै श्रोताहरूलाई र दर्शकहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। हो, कथित बहुमतलाई सिरानमा राखेर कम्युनिस्ट आन्दोलन ठुलो हुन्छ भन्नेहरूलाई आजैदेखि उहाँहरूको सपना टुटेको हुनुपर्छ। हामीले भनेका थियौँ सहमति महाधिवेशनमा जाने भनेर, हामीले भनेका थियौँ 5 वर्षमा प्रधानमन्त्री रहने राजनीतिक स्थायित्व कायम गर्ने भनेर। आज प्रचण्डलाई अहिले प्रधानमन्त्री चाहिएको छ। माइतीगढ मण्डलमा उहाँ प्रधानमन्त्री घोषित हुनुभएको छ। माधव नेपाललाई हाताहाती चाहिएको छ, मण्डलमा अध्यक्ष हुनुभएको छ। त्यहाँभन्दा माथि उहाँहरू कहिल्यै बढ्न सक्नुहुन्न। अध्यक्ष र प्रधानमन्त्री नेकपाको पक्षमा, केपी ओलीको पक्षमा हुने कुरा यहाँहरूलाई सगौरव घोषणा गर्न चाहन्छु। आदरणीय सहभागी मित्रहरू, अब म अत्यन्त लोकप्रिय गायक वैकुण्ठ महत र प्रिया भण्डारी, जसले अभियान छोडेर नजाऊ साथी, साथी हो एकता तोडेर नजाऊ साथी हो भन्ने अत्यन्त मार्मिक र एकताको पक्षधर गीत लिएर आउँदै हुन्छ। स्वीकार्नुहोस् अभियान छोडेर नजाऊ भन्ने साथी, कलाकार साथीको तर्फबाट। साउन्ड कॉर्डलेस माइक दिनु त। हामीलाई छेके हुन्छ बिलोजी, यहाँबाट म देख्दै देख्नु पर्छ भन्नु आउँछ नि त्यहाँ। डिस्प्लेमा आइहाल्छ। डिस्प्लेमा आउँछ, डिस्प्लेमा तलबाट गरेर प्रधानमन्त्री पुरुष माथि भन्ने कॉर्डलेसमा साउन्ड। हेलो हेलो चेक हेलो हेलो। आयोजकलाई धेरै धेरै धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, आदरणीय नेतागण, जनवर्गीय सङ्गठनका नेताहरू, जनसांस्कृतिक महासङ्घ, अनि राष्ट्रव्यू, राष्ट्रिय युवा सङ्घ लगायत सबैलाई हामीले सम्झेका छौँ र पत्रकार साथीहरू र म यो सभामा सहभागी तपाईँ सबैको लागि हाम्रो एउटा आग्रह गीत कृपया हामी प्रस्तुत गर्ने अनुमति चाहन्छौँ र सहयोगी नारायण जीसीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। ट्र्याक प्ले गरिदिनु होला। यो गीत गायिका प्रिया भण्डारी र मैले गाएका छौँ।
अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो मूल बाटो मोडेर नजाऊ साथी हो जनताका शत्रुले टाउको राष्ट्रका शत्रुले पाइला हेलो तपाईँ गीत बजाउनु भएको छ ट्र्याक प्ले गरिदिनु होला कृपया गीत बजाइरहनु भएको छ ट्र्याक सबैले साथ दिनुहोस् है हजुर गतले बोल्छ हामीलाई घाइतेको आँसुले बोल्छ हामीलाई अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो मूल बाटो मोडेर नजाऊ साथी हो जनताका शत्रुले टाउको ठडाउँदै राष्ट्रका शत्रुले पाइला बढाउँदैछन् जनताका शत्रुले टाउको ठडाउँदैछन् राष्ट्रका शत्रुले पाइला बढाउँदैछन् समाजवादको यात्रामा अरू खुट्टा देख्नु इतिहासको पानामा अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो भोकाको आँसुले बोल्छ हामीलाई नङ्गाको साबले बोल्छ हामीलाई अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो मूल बाटो मोडेर नजाऊ साथी हो छुटेका जनताका मनहरू एक भई छुटेका विकासका मूलहरू भर्खर फुटेका जनताका मनहरू एक भई जुटेका समृद्धिको बसना जताततै छर्नेछ जोस र होसको सङ्गमले कैयौँ सङ्घर्षहरू छ अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो रगतले पोल्छ हामीलाई घाइतेको आँसुले पोल्छ हामीलाई
अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो भुल बाटो मोडेर नजाऊ साथी हो खण्डनवादीले घरै जलाउँदैछन् अवसरवादीहरूले कैची चलाउँदैछन् कैची चलाउँदैछन् अवसरवादीहरूले घरै खरानीको मुन्डाले घरको कारण हिँड्दैन आधी बाटे यात्रुलाई गम्फाले चिन्दैन अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो ती भोकाको आँसुले पोल्छ हामीलाई तिरङ्गाको साबुले पोल्छ हामीलाई अभियान छोडेर नजाऊ साथी हो एकता तोडेर नजाऊ साथी हो भुल बाटो मोडेर नजाऊ साथी हो धन्यवाद आयोजकलाई पनि धन्यवाद अझै ठाउँ बाँकी छ कम्युनिस्ट आन्दोलनले राजनीतिक क्रान्ति त पुरा गर्यो जनवादी क्रान्ति त पुरा गर्यो विकास र समृद्धिको हाम्रो अभियान बाँकी छ आऊ फर्क बाटो नबिराऊ यो अभियानलाई छोडेर नजाऊ अझै पनि एकताको सार्थकता बाँकी छ एकताबाट नभाग र राष्ट्रिय स्वाधीनताको पक्षमा आऊ आत्मसमर्पणवादी बन्दै विदेशीको पढाइको टागामुनि नछिर भनी आह्वानको साथ कलाकार साथीहरू यहाँबाट बिदा हुनु भएको छ म कलाकार साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो स्टेजमा बोलाउनु भन्दा अगाडि सुभाष कुमार श्रेष्ठ जसले अत्यन्त राम्रो चित्र तयार गर्नुभएको छ मनमोहक अघि सबै दर्शकहरूलाई देखाइसक्नु भएको छ त्यो चित्र सम्माननीय प्रधानमन्त्री पार्टीका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई हस्तान्तरण गरिदिनको लागि म महेश बस्नेतलाई अनुरोध गर्छु सुभाष कुमार श्रेष्ठको तर्फबाट कमरेड महेश बस्नेत केपी ओली राष्ट्रनायक केपी ओली राष्ट्रनायक केपी ओली कमरेडहरू अघि अलिअलि बादल लागेको थियो पानी पर्ला पर्ला जस्तो भएको थियो हाम्रो मुटुमा सिलिरा चिसो पस्दै थियो जब अब सम्माननीय प्रधानमन्त्री केपी ओली हाम्रो सामु बोल्न आउँदै हुनुहुन्छ भनेपछि बादल फाट्यो र घाम लागेका छन् सूर्य चिन्ह केपी ओली हाम्रो सूर्य चिन्ह हाम्रो केपी ओली हाम्रो सूर्य चिन्ह हाम्रो म यही कुरा राख्दै सम्माननीय प्रधानमन्त्री पार्टीका सदस्य अध्यक्ष कमरेड केपी ओलीलाई यो विशाल जनसभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्छु कमरेड केपी ओली आजको यस कार्यक्रममा
यहाँ उपस्थित हुनुभएका र यहाँ र देशभन्दा बाहिर समेत रहनुभएका र विभिन्न सञ्चार माध्यमहरूबाट यो कार्यक्रम हेरिरहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण, सम्पूर्ण नेतागणहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न पेशा व्यवसाय, विभिन्न सङ्गठनहरू, विभिन्न जिल्लाहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई काठमाडौँमा आम सभा गर्ने ठाउँ भएन। आम सभा गर्न अरूलाई कुनै ठाउँ छान्यो भने पनि अरूलाई आम सभा गर्न साउ, त्यो ठाउँ अरूलाई ठुलो हुन्छ। हामीलाई जहाँ छाने पनि सानो हुन्छ। हामीले काठमाडौँ उपत्यकामा सबभन्दा ठुलो ठाउँ, आम सभा गर्नलाई सबभन्दा ठुलो ठाउँ छान्यौँ। यता बाटोभन्दा परसम्म, बाटोभन्दा धेरै पर सञ्चय कोषभन्दा टाढासम्म, यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल। तैपनि मानिसहरू अटेका छैनन्। खाँदा खाँच छ, सभा गर्ने ठाउँ पुगेका छैन। फेरि मान्छेहरू सोधिराखेका छन् मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो? अहिले पनि कोही अलमलमा छ भने, अन्यलमा छ भने कठैबाट भन्न सकिन्छ। मूल पार्टी कुन हो थाहा पाउनु परेन? मूल पार्टी यही हो जहाँ तपाईँ हामी छौँ। यही हो मूल पार्टी। यो कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै होइन, देशकै मूल पार्टी हो। देशकै सबभन्दा ठुलो पार्टी हो। देश बनाउने पार्टी हो यो। देशको रक्षा गर्ने पार्टी हो यो। सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो यो। र यो पार्टी देशको स्वाधीनताको रक्षा गर्ने र त्यसको ठिक ढङ्गले प्रयोग गर्ने पार्टी हो। देशको भौगोलिक अखण्डताको रक्षा गर्ने पार्टी हो यो। यो पार्टी लोकतन्त्रका लागि 7 दशकभन्दा लामो सङ्घर्ष गरेर आएको पार्टी हो। बलिदान दिएर आएको पार्टी हो। सही बाटो ठम्याएर आएको पार्टी हो। लोकतन्त्र ल्याउन सर्वाधिक अहम भूमिका खेलेको पार्टी हो। त्यसकारण इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने सङ्कल्प बोकेको पार्टी हुनाले, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेर त्यसलाई सार्थक बनाउन लागेको पार्टी हुनाले यो पार्टी नै मूल पार्टी हो। अझै पनि बताइरहनु पर्छ? मलाई लाग्छ आजबाट कुन पार्टी मूल पार्टी भन्ने कुरा, कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सकली कुन पार्टी नकली भन्ने कुरा को टुङ्गो लाग्यो। यो फैसला भयो। अब आज तपाईहरुलाई यहाँ उपस्थित हुन नदिनका लागि हिजो तथाकथित नेपाल बन्द गरियो। नेपाल बन्द गर्दा के गरियो?
गरिबका लागि काम गर्ने भन्ने, गरिब सर्वहारा श्रमजीवीका लागि काम गर्ने भन्ने, तर श्रमजीवीका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि छरेर क्रान्ति गर्न खोजियो। त्यही हो उहाँहरूको क्रान्ति। किसानका मुला फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति उहाँहरूको। एउटा गरिब ट्याक्सीवालालाई झुक्क्याएर यात्री हुँ भनेर ट्याक्सी भित्र चढेर पेट्रोल खनाएर आगो लगाएर धन्न बाँचे बिचरा सर्वहारावादी पार्टी। ट्याक्सी भित्र एउटा गरिब ड्राइभर जलाउन खोज्ने सर्वहारा पार्टी। घोषणै गरेर उहाँहरूले के भन्नुभएको छ, अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल। यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रह। त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमाशी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ त्यो कुरा। ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्सले तिर्छ र इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हुनुहोस्। हिजो तपाईहरुलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गरियो। नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए। कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम हो। अब यस भेललाई कसैले देख्न सक्दैन। आज यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको छ। इतिहासकै सबभन्दा ठुलो जनसभा हो। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरुलाई सलाम भन्न चाहन्छु। तपाईहरुको यो चेतनालाई, यो सजगतालाई, भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चिरेर तपाईहरु जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनु भएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी
कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउन चाहन्छौँ। यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी नै झोलुङ्गे पुलहरू निर्माण गरेका छौँ। तुइनहरू विस्थापित गरेका छौँ। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेशनहरू, ट्रान्समिसन लाइनहरू दिनै पछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ, तयार गरेका छौँ। हामीले पूर्वाधारहरूको विकास सँगसँगै कृषिको आधुनिकीकरण त्यसमा ध्यान दिएका छौँ। हामीले मानव अधिकारको क्षेत्रमा, मानवीयताको क्षेत्रमा, समाज सुधारको क्षेत्रमा समाज सुधार गर्नका लागि, समाजलाई माथि उठाउनका लागि अहिले हामी तोकेर भन्न सक्छौँ, सडक बालबालिका हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुन्थे। ती सडक बालबालिकालाई अपमानजनक ढङ्गले खाते भन्ने चलन थियो। आज हामीले सडक बालबालिका रहन दिएका छैनौँ। आज सडकमा बालबालिका छैनन्। सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक सरकार छ। जुन बालबालिकाको अभिभावक छैन उनका लागि सरकार छ। यो हामीले घोषणा गरेका छौँ। आज सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छैन। यदि कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यसलाई कतिले मजाकको रूपमा उडाए, कतिले भण्डारा चलाएको नाटक गरे। कोही पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा डाडु पनि लिएर बाँड्दै हिँड्या पनि देखियो। बडा लोकप्रिय हुनलाई अरूले पकाएको भात, अरूले पकाएको दाल टेलिभिजन सिउरिएर भिरेर फोटो खिच्दै डाडु लिएर बाँड्न लाग्यो। अनि फोटो खिचेर फेसबुकमा, कमसे कम आफूले केही काम गरे त हुन्थ्यो। काम गर्ने होइन, बाँडेर फोटो खिचेर फेसबुकमा हाल्ने। हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन। हामी देशको समस्या समाधान गर्ने हौ, नाटक गर्ने होइन। हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइछाड्ने हो। यही कुरा बनाउन नदिन एउटा देशबाट बेष्टित नेपाललाई हामीले भूजडित बनायौँ। उत्तरतिरबाट पनि हामीले, चीनतिरबाट पनि हामीले पारवन र यातायात सन्धि गर्यौँ, नाकाहरू खोल्यौँ। दक्षिणतिरबाट हामीले थुप्रै अरू नयाँ सहमतिहरू गर्यौँ, बन्दरगाहहरू लियौँ। नेपाललाई अनुकूल बनायौँ, सहज बनायौँ। अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन्। पञ्चेश्वर अब बन्नेवाला छ। सँगसँगै चाँदनी दोधारामा 10 क्युमेक्स पानी अब 6 महिनाभित्र डिपिआर भएर हेडवर्क सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ। चाँदनी दोधारामा सिँचाइ जान्छ। तराईमा डुबान बाटो भनेर होस् अथवा बाँध भनेर होस्, सिमानामा बाँधेर तराईका खेतहरू डुबान हुन्थे। ती डुबानलाई हामीले कुरा गर्यौँ भारतसँग र डुबान हटाउने काम गर्यौँ।
अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछु। अनि कति वर्षदेखि 20औं वर्षदेखि हुलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलोपल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गर्यौँ। 10 अरबको 23 वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागिराखेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ। 4 लेन 6 लेनको काम भइरहेको छ, साथीहरूले देखिरहनु भएको छ। नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ। अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा पुगेको छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ। त्यसै गरेर नेपाललाई चीनसँग जोड्ने मामलामा टोखा छहरे सुरुङ मार्ग, बेत्रावती सेब्रुबेसी सुरुङ मार्ग, यसबाट केरुङलाई हामी 1 घण्टाको बाटो बनाउँदैछौँ। 1 घण्टाभित्र हामी केरुङ पुग्छौँ राम्रा बाटाहरूबाट। यस्तै गरेर नेपाललाई हामीले सुरुङ मार्गमा प्रवेश गराएका छौँ। अब नेपालको विकास अब सुरुङ मार्गमा प्रवेश गरेको छ। यही थानकोटबाट नौबिसे सुरुङ मार्ग खन्ने काम सुरु भएको छ, यहाँहरूले देख्नु भएको छ। अब त्यो काम छिटै नै हामी पुरा गर्दैछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विकास निर्माणका कामहरू चौतर्फी रूपमा, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणका लागि कृषिको आधुनिकीकरण कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अब हाम्रा युवाहरू विदेश जान नपरोस्। हिजो एउटा परिस्थिति बन्यो, भयावह परिस्थिति, त्यस परिस्थितिले हाम्रा युवाहरू लस्कर लागेर विदेश जाने अवस्था बन्यो। अब हाम्रा नेपाली युवाहरू विदेश जानुपर्ने अवस्था नबनोस् भन्नका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, रोजगारीका थप अवसरहरू अनेक ठाउँमा, 7वटा प्रदेशमा उद्योगहरूको स्थापना जस्ता कुराहरू हामी गर्दैछौँ। औद्योगिक ग्राम हरेक पालिकामा औद्योगिक ग्रामहरूको स्थापना गर्दैछौँ। प्रदेशहरूमा ठुला ठुला औद्योगिक क्षेत्रहरू तोकेर अब उद्योग अगाडि बढाउँदैछौँ। हाम्रो कोभिड-19 को कारणले तपाईँ हामीलाई थाहा छ, हाम्रो जनजीवन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसायहरू, सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19 ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको 1 वर्ष हामीले कोभिड-19 का विरुद्ध जुद्ध ठिक भयो, तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा पहिलो विषय बनायौँ र त्यसमा ध्यान दियौँ। नेपालमा मृत्युदर त्यसै कारण कम रह्यो। बढ्दै गएको कोभिडलाई फेरि हामीले नियन्त्रण गरेका छौँ। अब त हामीले खोप पनि ल्याइसक्यौँ। अब खोप सुरु भइसकेको छ। फ्रन्ट लाइनमा बसेका डाक्टरहरू, नर्सहरू,
स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, ड्राइभरहरू, प्रहरीहरू, खास गरी एम्बुलेन्सका ड्राइभर र अरू सहयोगीहरू, सब वाहनका ड्राइभर र सहयोगीहरू र सुरक्षा कर्मीहरू लगायत फोर फ्रन्टमा बसेका बढी खतरायुक्त काम गर्नु परिरहेका त्यस्ता ठाउँहरूमा खोप पुर्याउने कामलाई हामीले प्राथमिकता दिएका छौँ र खोपको अभियान चलिरहेको छ। यो अभियान निरन्तर हामी जबसम्म यो खोपको काम सक्दैनौँ र कोभिडलाई अन्त्य गर्दैनौँ, कोभिडलाई भगाउँदैनौँ, तबसम्म हामी जारी राख्नेछौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विकट परिस्थितिमा, अप्ठ्यारो स्थितिमा, त्यस स्थितिमा पनि त्यस स्थितिलाई पार गरेर अब एउटा सहज स्थितितर्फ जाँदैछौँ र हाम्रो देश अब विकासको बाटोमा अग्रसर हुँदैछ। हामीले ज्येष्ठ नागरिकहरूको भत्ता बढाएका छौँ। औपचारिक अनौपचारिक क्षेत्रलाई सामाजिक सुरक्षाको दायरामा ल्याएका छौँ। भर्खरै मात्रै 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। हामीले भनेका छौँ अब पहिले गरेका कामको पेन्सनको कारणले अहिले गरेका कामको पारिश्रमिक नपाउने भन्ने कुरा हुँदैन। पहिले गरेका कामको पेन्सन, अबका कामको ज्याला, अहिलेका कामको पारिश्रमिक, त्यो सबैलाई लागू हुन्छ। हामीले त्यो कुरा भनेका छौँ। द्वन्द्व थियो हिजो द्वन्द्व थियो देशमा। त्यति बेला द्वन्द्वमा सबै पक्ष, द्वन्द्व यस्तो चिज हो, यस्तो भयावह चिज हो जसले सबै पक्षलाई दुःख दिन्छ। हिजो द्वन्द्व थियो लडाकुहरू जसलाई जनताको सुरक्षाका लागि काम गर्दा उनीहरूले शहादत प्राप्त गर्नु पर्यो। उनीहरूका परिवार, कोही विधवा, कोही बेसहारा, कोही टोरा टोरी, अभिभावकविहीन हुने अवस्था बन्यो। त्यसै गरेर कतिपय नागरिकहरू, कतिपय शिक्षक, कतिपय राजनीतिक कर्मचारी, उनीहरूको हत्या भयो। जुनसुकै कारणले होस्, हिजो द्वन्द्वकालमा पीडित भएकाहरू सबैको हेरविचार सरकारले गर्नका लागि एउटा समिति बनाएको छ सरकारले। त्यसले अविलम्ब यस्ता कुराहरूको तथ्याङ्कहरू सङ्कलन गर्छ र सबैको हेरविचार गर्नेछ, उचित प्रबन्ध गर्नेछ। रोजगारीका अवसर, अनाथ भएका बालबालिकाहरूको शिक्षाको प्रबन्ध, घाइतेहरूको स्वास्थ्यको प्रबन्ध, यी कामहरू सरकारले गर्नेछ भनेर मैले पहिले नै भनिसकेको छु। म आग्रह गर्न चाहन्छु, त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलमलमा पर्नु भएको छैन, खुसीको कुरा हो। अलमलमा परेकाहरूलाई पनि सम्झाएर बुझाएर अलमलबाट मुक्त गरेर देश निर्माणको यसमा अभियानमा सरिक गरौँ। हाम्रा राम्रा उद्देश्यहरू छन्। मैले एउटा अठोट लिएँ, देशलाई समृद्ध बनाइ छोड्ने, भ्रष्टाचार मुक्त बनाइ छोड्ने, त्यो अभियान मैले लिएँ। त्यो अभियान लिएपछि त्यस अभियानलाई असफल पार्न, त्यो अभियानलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने, जनतालाई गलत सूचना दिने र जनतालाई भ्रममा पारेर देशलाई अन्यत्र मोड्ने प्रयासहरू भए। जति बेला उत्तरतिरको बाटो पारवहन र यातायात सम्झौता मैले गरेँ, नाकाहरू खोले हो, त्यति बेला मलाई सरकारबाट पहिलोपल्ट हटाइयो। यसपल्ट जब नक्सा छापियो, जब संविधान संशोधन भयो, त्यसपछि तुरुन्तै मलाई सरकारबाट नहटाइ नहुने उत्पात मचिन थाल्यो। तपाईहरुले देख्नु भएको छ। त्यसपछि उहाँहरू अचम्म त उहाँहरू राष्ट्रवादको हाउभाउ गर्ने, राष्ट्रवादको नारा लाउने,
नकली काम थाल्नुभयो। काम गर्न दिनु भएन। तपाईहरुले थाहा पाउनुभयो? काम गर्न दिनु भएन। 3 वर्षसम्म आयोगहरू बनेनन्। अहिले 2-4 जना मान्छे पार्टी छोडेर बाहिर गएपछि आयोगहरू बने। 3 वर्षमा आयोग बने। संविधानले आयोग बनाउने परिकल्पना गरेको, आदेश दिएको 5 वर्ष नागिसकेपछि 5.5 वर्षमा चुनाव भएको 3 वर्षपछि बल्ल आयोग बने, जब 2-4 जना मान्छे पार्टीबाट बाहिर गए। ती मान्छे छैनन्जेलसम्म हामीले आयोगहरू गठन गर्न सकेनौँ। महिला आयोग, दलित आयोग, मुस्लिम आयोग, मधेसी आयोग, जनजाति आयोग, समावेशी आयोग, विभिन्न आयोगहरू। मानवाधिकार आयोग रिक्त भयो, बनाउने स्थिति छैन। बल्ल केही मान्छेहरूले छोडे, आयोग बने। आयोग बनेकोमा कत्रो पीर। आयोग बनेको भोलिपल्ट नेपाल बन्द। कत्रो पीर। आयोग बन्नै नहुने, जनताको काम गर्नै नहुने, दलितको काम गर्नै नहुने, दलितका समस्या उठाउनै नहुने, मधेसी समस्या उठाउनै नहुने, मधेसीका नाउँमा राजनीति गर्ने, दलितका नाउँमा राजनीति गर्ने, पिछडिएका क्षेत्र वर्ग जनताका नाउँमा राजनीति गर्ने, तर त्यसका निम्ति काम गर्ने आयोग बन्न नदिने। कस्तो षड्यन्त्र! त्यस्ता षड्यन्त्रहरूलाई चिरेर हामीले आयोग बनायौँ। काम गर्न दिएन। बीचमा यहाँहरूलाई थाहा छ, काम गर्न दिएन। मैले धेरै पल्ट भने यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष चलाऊ, तर उहाँहरू केपी ओलीले हट्नुपर्छ, पार्टी फोड्नुपर्छ, केपी ओली हट्नुपर्छ, अनि जोडजाम गरेर विभिन्नसँग मोलतोल गरेर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ, देशलाई भड्कालामा हाल्नुपर्छ। त्यसलाई उहाँहरू स्थिरता भन्नुहुन्छ, त्यसलाई स्थायित्व भन्नुहुन्छ। के त्यो स्थायित्व हो र? उहाँहरू जनतालाई धोका दिँदै हुनुहुन्छ। आफ्नो महत्त्वाकांक्षाका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, व्यक्तिगत अहङ्कारका लागि उहाँहरू यी सब काम गर्दै हुनुहुन्छ। जब उहाँहरूले सरकार चलाउन दिनु भएन, काम गर्न दिनु भएन, लोकतन्त्रलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई केही पनि काम गर्न नसक्ने पङ्गु अवस्थामा पुर्याउन थाल्नुभयो। र फेरि पहिलेकै जस्तो किनबेचको राजनीति, पहिलेकै जस्तो समीकरणको राजनीति, भएको बहुमतको सरकार ढालेर अनि जोडजामको अस्थायित्व, अस्थिरता, त्यतापट्टिको राजनीति उहाँहरूले गर्न खोज्नुभयो। त्यसकारण मैले काम गर्नै नपाउने अवस्था भएपछि नेपाली जनताका बीचमा ताजा जनादेशका लागि जानु पर्यो। काम गर्न नदिने ठिक कि काम गर्न खोज्ने ठिक? तपाईहरुले कसलाई साथ दिने फैसला दिनुस् भनेर मैले जनताका बीचमा जानु पर्यो। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिंहै काठमाडौँले, देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ, हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो
अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेकसम्म ढङ्गले निर्णय गर्नेछन्, म आग्रह गर्न चाहन्छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो, देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो, चुनावले सबै कुराको फैसला गर्नेछ। निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई निर्वाचनको तयारी नगर भन्ने, निर्वाचन नगर्नु चाहिँ लोकतन्त्र अरे। निर्वाचन हुने भयो भने निर्वाचन हुँदा देश सङ्कटमा पर्छ अरे। निर्वाचनबाट देश सङ्कटमा पर्छ। जनताले अभिमत प्रकट गर्दा, जनताले सरकार छान्दा, जनताले आफ्नो फैसला दिएर त्यो फैसला अनुसार देश अगाडि बढ्दा देश सङ्कटमा पर्छ। केही मान्छेहरूले कुनामा बसेर षड्यन्त्र गरेर अरूका लागि काम गर्दा या कसैले कुनै हिसाबले पनि लोकतन्त्रलाई केही गर्छु भनेर नचिताए हुन्छ, लोकतन्त्रतर्फ कर्के आँखा नलगाए हुन्छ, कसैले प्रतिगमन नसोचे पनि हुन्छ। यो देश अब अघि बढ्यो। हामीलाई साथीहरू अब शान्त रहनुहोस् त। मैले केही कुरा मात्रै भन्न बाँकी छ, केही कुरा मात्रै भन्न बाँकी छ। एकछिन शान्त रहनुहोस्। शिशुले आँखामा नि आशा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अहिले देशव्यापी रूपमा एउटा बहस भइरहेको छ। यो बहस बलजफ्ती यो बहस निकालिएको छ। संसद विघटनको सिफारिस, संसद विघटन संविधान सम्मत छ कि छैन भनेर बहस निकालिएको छ। सर्वसाधारण जनताले बुझेको कुरा हो। पछाडि गइरहेको छ। यो विवाद
संसद विघटन गर्नु संवैधानिक छ कि छैन, चुनाव हुनुहुन्छ कि हुँदैन, चुनावबाट स्थिरता कि अस्थिरता के आउँछ आदि कुराहरूको बहस भइरहेको छ। म भन्न चाहन्छु संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेखेका छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउनु भयो। यसरी प्रधानमन्त्रीले संसद विघटन गर्छ काम गर्न दिएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। म नेपाली सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, नेपाली युवाहरूलाई, नयाँ पिढीका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भविष्य तपाईहरुको हो। तपाईहरुले कुनै पनि नाटकबाजहरूका नाटकका भ्रममा परेर, तिनका छली कुराका भ्रममा परेर देशलाई गलत बाटोमा जान दिनु हुँदैन। देशलाई तपाईहरुले सही बाटोमा ल्याउनु पर्दछ। म ज्येष्ठ नागरिकहरूलाई भन्न चाहन्छु, आदरणीय दाजु दिदीहरू, बाआमाहरू, तपाईहरु ज्येष्ठ नागरिकहरूले लामो इतिहास देख्नु भएको छ। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, व्यापारीका लागि, बुद्धिजीवीका लागि, शिक्षकका लागि, हरेकका लागि जसरी काम गरेको छ त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो? यति छिटो विकास कुनै सरकारले गरेको थियो? अहिले जस्तो काठमाडौँ कहिल्यै थियो? अहिले जति बाटा कहिल्यै बनेका थिए? अहिले जति पुल कहिल्यै बनेका थियो? कोभिडले अलिकति हामीलाई दुःख दियो। त्यो कोभिडले दुःख दिएको स्थितिबाट हामीले केही कामहरुमा पर्यटन हाम्रो धेरै पछाडी पर्यो यो एक वर्ष। अब पर्यटनलाई हामी उठाउँछौं। उद्योगहरु पछाडी परे कोभिडको कारणले, अब हामी अगाडि बढाउँछौं। कोभिड यहाँ मात्रै भएको होइन, हाम्रो गल्तीले होइन, हाम्रो सजगताले बरु कोभिड नियन्त्रित भएको छ। मृत्यु दर कम छ, उपचार राम्रो छ। कुन अवस्थामा थियो देश? एउटा उपचार हुँदैन थियो। आज एक दिनमा 82 ठाउँबाट एकैचोटि कोभिडको स्वाब टेस्ट हुन्छ। 82 ठाउँबाट, 300 भन्दा बढी ठाउँबाट आज हामी भ्याक्सिन दिइरहेका छौं। एकै दिनमा 309 वटा अस्पताल एकै दिनमा हामीले शिलान्यास गर्यौं। साथीहरूलाई थाहा छ, हिजो दाना कुस्माको ट्रान्समिसन लाइन र त्यहाँको सब स्टेशनको उद्घाटन भयो। अस्ति 19 गते नेपालको सबभन्दा ठुलो, इतिहासकै सबभन्दा ठुलो ढलकेबर सब ट्रान्समिसन लाइनको सब स्टेशन त्यसको उद्घाटन भयो। यस्ता प्रगतिहरू अत्यन्तै तीव्रताका साथ भएको छ र अब हामी छिटै नै विद्युतको क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ। लोड सेडिङ अन्त गरिएको छ। कसैले लोड सेडिङ फेरि फर्किन्छ भन्छन्, होइन। विभिन्न प्रकारका भ्रमहरू फिजाएका छन्। यहाँ कहिले केपी ओलीले आजको यो सभा के का लागि भनेर हिजोसम्म पनि भन्दै थिए, आज बिहानसम्म पनि त्यो बाटोमा, लाइन चौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए। आज बिहानसम्म पनि राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपी ओलीले। जो केपी ओली आधा दशक भन्दा बढी समय गणतन्त्रका लागि लड्यो, आधा दशक भन्दा बढी समय लोकतन्त्रका लागि लड्यो,
आधाभन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो। त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौं। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ। थोरै शब्दमा म भन्न चाहन्छु, संघीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौं, लडेर ल्याएका छौं, बलिदान दिएर ल्याएका छौं, यसको कार्यान्वयन गरिरहेका छौं, यसको कार्यान्वयन गरेर अगाडि जान्छौं। यसले हाम्रो विकासमा बाधा दिएको छैन। हाम्रा स्थानीय निकायहरू कोभिड विरोधी हाम्रो लडाईँमा हाम्रा स्थानीय निकायहरू अत्यन्त प्रभावकारी देखिए। म स्थानीय निकायका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। कोभिडका विरुद्धको लडाईँमा नेपाली सेना र नेपाल प्रहरी जसरी लडे, सशस्त्र प्रहरी जसरी लडे, हाम्रा डाक्टरहरू जसरी लडे, हाम्रा नर्सहरू जसरी जोखिम लिएर लडे, हाम्रा स्वास्थ्य कर्मीहरू लडे, सफाई कर्मीहरू लडे, एम्बुलेन्स र सबवाहनका ड्राइभर र सहयोगीहरू लडे, सबलाई म सलाम भन्न चाहन्छु। आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले जनताको सेवा गर्नुभयो, देशको सेवा गर्नुभयो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यति खुलेआम शाकाहारी आन्दोलन गर्दिन भनेर हिंसात्मक आन्दोलनको वकालत गर्ने, जनतालाई भड्काउन खोज्ने, युवाहरूलाई भड्काउन खोज्ने, हिंसा भड्काउन खोज्ने प्रयास हुँदा पनि त्यस्ता प्रयासलाई, त्यस्ता उत्ताउला कुराहरूलाई, उत्ताउला प्रयासहरूलाई रोक्न आफ्नो ज्यानको प्रवाह नगरेर शान्ति सुरक्षाका काममा खटेका सुरक्षा कर्मीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। रात दिन उहाँहरूले जनताको सुरक्षाको लागि, जीवधनको सुरक्षाको लागि, देशमा शान्ति कायम गर्नका लागि जुन काम गर्नुभएको छ त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो पार्टीका कार्यकर्ताहरू, म पार्टी अध्यक्षको हैसियतले भन्दैछु, हाम्रो पार्टीका कार्यकर्ताहरू कुनै प्रकारको अलमलमा नपरेर, चाटुकारहरूका चटके कुराहरूका पछाडि नपरेर जसरी स्पष्टताका साथ पार्टीको पक्षमा उभिनु भएको छ, नयाँ गतिका साथ उठ्नु भएको छ, म तपाईहरूलाई, तपाईहरूको सचेतनतालाई, तपाईहरूको सङ्गठितपनलाई, तपाईहरूको विश्वासलाई, तपाईहरूको सक्रियतालाई सलाम भन्न चाहन्छु। वास्तवमा तपाईहरूले सजगता देखाउनु भएको छ। पार्टी कार्यकर्ता भन्नाले जनवर्गीय पेशागत सामुदायिक सङ्गठनका कार्यकर्ताहरू, विभिन्न पेशा व्यवसायका दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज यो कार्यक्रम गर्दा अवश्य नै ट्राफिकमा समस्या आएको छ, हिँडडुलमा समस्या आएको छ, गाडी बाइक चलाउन समस्या आएको छ, सडक एक ढङ्गले काठमाडौँ अस्तव्यस्त हुने स्थिति बनेको छ। यो हाम्रो बाध्यतालाई दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। हामी सडकमा नउत्रिँदा अलिअलि मान्छे लिएर, 2-4 हजार मान्छे लिएर, 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम हो। हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली यहाँ आऊ, हेर को हो पार्टी, कुन मूल पार्टी भनेर ललकार्ने काम हो। हामीले त्यसकारण सडकमा आउनु पर्यो। म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी सडकमा हाम्रो आह्वानमा उत्रिनु भएकोमा तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यस कारणले गर्दा विभिन्न पसल गर्ने व्यवसायीहरूले कठिनाइ झेल्नु पर्यो, व्यवसायीहरूले झेल्नु पर्यो, यातायातमा झेल्नु पर्यो। त्यसका लागि म आम जनतासँग क्षमा प्रार्थी छु। हाम्रो मनसाय त्यो होइन, हामीले दुःख दिन खोजेको होइन, तर कार्यक्रम हामीले गर्नै पर्ने
परिस्थिति बन्यो। त्यसकारण हामीले यो सभा गर्यौँ। मैले अस्ति नै भने 23 गतेको सभा हेर्नुहोस्। 23 गतेको सभा एउटा कास्टिङको रूपमा हुनेछ। यो कास्टिङको रूपमा हो। हामीले आम सभा गर्नुपर्छ भने काठमाडौँका सबै सडकमा स्क्रिन राखेर, साउन्ड सिस्टम सबै सडकमा राखेर काठमाडौँ भरिको आम सभा गर्न पर्ने अवस्था आउन सक्छ। अर्को कास्टिङ हामी 1 गते बुटौलमा देखाउँदैछौँ। 1 गते बुटौलमा अर्को सभा हुनेछ। 8 गते विराटनगरमा अर्को सभा हुनेछ। म हाम्रा आलोचक मित्रहरूलाई मन थामेर बस्न आग्रह गर्न चाहन्छु। मन थामेर बस्नुहोस्। हेर्दै जानुहोस् नेपाल कता जान्छ। नेपाललाई समाजवाद उन्मुख हुनबाट, नेपाललाई सामाजिक न्याय र समानता सहितको समृद्धिको देश बनाउनबाट कसैले पनि रोक्न सक्दैन। हामी गौरवपूर्ण इतिहास भएका वीर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ र हाम्रो प्रकृति सुन्दर मात्रै होइन, खनिजहरूले भरिएको, जलस्रोतले भरिएको, खानीहरूले भरिएको देश हो। हामी अब दैलेखबाट पेट्रोल डिजेल, त्यहाँ सर्वे अध्ययन अनुसन्धान गरिरहेका छौँ, त्यहाँबाट पेट्रोल डिजेल निकाल्नेछौँ। हामी धौबादीबाट, नवलपरासीको धौबादीमा हामीले विशाल फलाम खाने भेट्टाएका छौँ र त्यहाँबाट फलाम र स्टिल उत्पादन गर्न सकिने परीक्षण भइसकेको छ। अब उत्पादन गर्ने कामतिर हामी थाल्छौँ। तनहुँको मिनम डाँडाबाट, पर्वतको फलाम खानीबाट निक्लिने फलाम, त्यसै उद्योगसँगबाट हामी स्टिल र फलामका कामहरू गर्नेछौँ। फलाम र स्टिलका औजारहरू, सामग्रीहरू उत्पादनका कारखानाहरू खोल्नेछौँ। हामी तामाखानी जाजरकोटबाट, त्यस्तै गरेर बैतडीबाट फस्फरसको खानी, यस्ता खानीहरू अध्ययन गरिरहेका छौँ र त्यसबाट अब हामी बिस्तारै रासायनिक मल आफ्नै देशमा उत्पादन गर्ने र कृषिको उत्पादकत्व बढाउने काममा सुरु गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले निराश हुनुपर्ने कुरा छैन। हामी देश विकास गरेर अगाडि बढ्न सक्छौँ। एकताबद्ध भएर देश विकासमा हामी लाग्यौँ भने हाम्रो देश विकासको अभियानलाई कसैले पनि रोक्न सक्ने छैन। म यो कुरा साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। अब मैले धेरै समय नलिउँ, साथीहरूलाई घर फर्किनु पनि छ। त्यसकारण म धेरै समय लिन चाहन्न। फेरि एकपल्ट यहाँहरूको यस जागरणलाई म सलाम भन्न चाहन्छु। यस जागरणलाई म स्वागत गर्न चाहन्छु। यस जागरणलाई धन्यवाद भन्न चाहन्छु। युवा पङ्क्ति अझ सक्रिय भएर लागोस्, म आग्रह गर्न चाहन्छु। कार्यकर्ता पङ्क्ति सक्रिय भएर लागोस्, म आग्रह गर्न चाहन्छु। नवयुवा विद्यार्थीहरू अझ सक्रिय भएर आत्मविश्वासका साथ लाग्नुहोस्, म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। र यस सहभागिताको लागि म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र सञ्चारकर्मी मित्रहरू, मिडिया र अरू तमाम यस सभालाई सफल पार्न क्रियाशील हुनुभएका सबै महानुभावहरूमा पार्टीको तर्फबाट हार्दिक धन्यवाद। आदरणीय सहभागी कमरेडहरू, आज बागमती प्रदेश संगठन कमिटी नेपाल कम्युनिस्ट पार्टीले नेपालमै सबभन्दा ठुलो आमसभा गर्न सफल भयो
यो आम सभामा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि धेरै राष्ट्रको काम र देशको काम, पार्टीको महत्त्वपूर्ण काम हुँदाहुँदै पनि बागमती प्रदेश संरक्षण कमिटीले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएर सार गर्वित मन्तव्य दिनुहुने सम्माननीय प्रधानमन्त्री एवं पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीलाई बागमती प्रदेश संगठन कमिटीको तर्फबाट हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। फायर साइडमा आज हामी बहस गर्नेछौं उन्नत व्यवस्थासँगै राजनीतिक स्थिरता र समृद्ध मुलुकको नागरिकको सपना खाली मृग तृष्णा मात्रै किन बनिरहेको छ। जनताकै प्रतिनिधि सम्मिलित ऐतिहासिक संविधान सभाले झण्डै दशकको समय